नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामीले जस्तो माइक्रोसफ्ट वर्ड खोल्दाखेरि यो प्रीतिमा गएर हामीले प्रीतिमा जाँदाखेरि वर्डमा नेपाली टाइपहरू गर्दाखेरि चाहिँ जस्तो हामीले कु लेख्न लाग्यौँ भनेदेखि यस्तो आउँछ। अनि त्यसै गरी खु लेख्न थाल्यौँ भनेदेखि चाहिँ जस्तै कु लेख्न थाल्यौँ भने यस्तो आउँछ। अनि खु लेख्यौँ भने यस्तो आउँछ। भने यहाँ चाहिँ यस्तोमा चाहिँ यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि हामीले फाइलमा जाने अनि यहाँ तल अप्सनमा जाने, जस्तो सेभनेर गएर अप्सनमा जाने माइक्रोसफ्ट उसको। त्यसपछि यहाँ प्रुफिङ भन्ने आउँछ। त्यसपछि यहाँ भएको त्यो क्रसलाई चाहिँ सबै अनचेक गरिदिने, चेकहरूलाई चाहिँ सबै अनचेक गरिदिने। अब यसपछिबाट चाहिँ हाम्रो यस्तो हुन्छ। मिल्छ है त। हस्, धन्यवाद, थ्याङ्क यू।